नमस्कार, म गोपाल प्रसाद नेउपाने, बगनासकाली गाउँपालिका वडा नम्बर 5 दर्लमडाँडाको वडा सचिव। बगनासकाली गाउँपालिका वडा नम्बर 5 दर्लमडाँडाले यस आर्थिक वर्ष 2077-78 विनियोजन गरेको धार्मिक पर्यटकीय क्षेत्रको वृत्तचित्र निर्माण गर्ने एउटा योजना अन्तर्गत अहिले हाम्रो दर्लमडाँडा 1 नम्बर 5 दर्लमडाँडामा रहेका धार्मिक मठ मन्दिरहरू, पुरातात्विक सम्पदाहरू, पर्यटकीय क्षेत्रहरू र ऐतिहासिक पुराना सम्पदाहरू जुन लोप भएर आउने पिँढीमा सम्म पनि नरहने अवस्था हुन सक्ने सम्भावनालाई दृष्टिगत गर्दै वडा कार्यालयले यस वृत्तचित्र निर्माणको लागि बजेट विनियोजन गरेको हो। यसमा प्रत्यक्ष, परोक्ष र प्रत्यक्ष रूपमा संलग्न हुने सम्पूर्ण सेवाग्राही जनप्रतिनिधिहरू, म लगायत हाम्रो कर्मचारीको टिम, यस कार्य बनाउन सहयोग गर्नुहुने हाम्रो सरहरू लगायत सम्पूर्णलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस कार्यले यस क्षेत्रको हामी वडा कार्यालय लगायत गाउँपालिका, प्रदेश अथवा सङ्घले गरेका विभिन्न आर्थिक भौतिक लगानीलाई यस कार्यले अझ प्रचार गर्न सक्ने, यस दर्लमडाँडा क्षेत्रमा भएका पर्यटकीय क्षेत्रमा पर्यटनको थप आकर्षणमा रहन सक्ने अथवा यसले गर्दाखेरि यस क्षेत्रको समग्र पर्यटकीय, धार्मिक, सांस्कृतिक लगायतको महत्त्व बढ्न जाने विश्वास लिएको छु। धन्यवाद। पाल्पा जिल्लाका धार्मिक तथा सांस्कृतिक पर्यटकीय स्थलका साथै पर्यटन विकासलाई टेवा दिने प्रचुर सम्भावना बोकेको ठाउँहरू मध्ये दर्लमडाँडा पनि एक हो। यो ठाउँ जिल्लाको सदरमुकाम तानसेनदेखि करिब 12 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। दर्लमडाँडा पहिले गाउँ विकास समितिको रूपमा परिचित थियो भने सङ्घीय संरचना पश्चात अहिले बगनासकाली गाउँपालिकाको वडा नम्बर 5 रूपान्तरित भएको छ। धार्मिक सांस्कृतिक पहिचान बोकेको यो वडा उत्तरमा कालीगण्डकी, दक्षिणमा चापानी र नायर नम्तलेस, पूर्वमा खानीछाप र पश्चिममा एमघा वडाहरू रहेका छन्। तिनवटा डाँडामा तेर्सिएर रहेका यस वडामा पहिलो लहरमा दर्लमडाँडा, दरुङ्गा र गेझा रहेका छन् भने दोस्रो तथा बीचमा वडा कार्यालय, गरनडाँडा र भरेकटुङ गाउँ अवस्थित छन्। त्यस्तै तेस्रो लहरमा माथिल्लो कोलडाँडा, तल्लो कोलडाँडा र सुनादी गाउँ रहेका छन् भने यस वडाकै गहनाको रूपमा रहेको रामदी बजार कालीगण्डकी किनारमा रहेको छ। यस वडाको कुल जनसङ्ख्या 3,351 रहेको वडागत तथ्याङ्कले देखाएको छ भने जसमा 1,713 जना महिला र 1,638 जना पुरुष रहेका छन्। शिक्षाको क्षेत्रमा हेर्दा यस वडामा दर्लमडाँडा माध्यमिक विद्यालय, सरस्वती आधारभूत विद्यालय र एक निजी स्रोतमा सञ्चालित नर्थ पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुल यस क्षेत्रका बालबालिकालाई शिक्षा प्रदान गर्ने शैक्षिक धरोहरका रूपमा रहेका छन्। यस वडाको केन्द्रभाग गरनडाँडामा रहेको स्वास्थ्य केन्द्रले यस क्षेत्रका जनतालाई आधारभूत स्वास्थ्य सेवा दिँदै आएको छ। यस वडाका वडावासीहरू आत्मनिर्भर र भरपर्दो कृषि पेसामा आश्रित नरहे पनि खेतीबारी कमै बाँझो रहेको पाइन्छ। वडामा अन्नबालीका साथै गेडागुडी, बेसार खेती उत्पादन गरिएको छ। यहाँ तरकारीको पकेट क्षेत्रको रूपमा सुनादी गाउँ परिचित छ। यहाँका 30 घरका भट्टराई दाजुभाइहरू मिली करिब 60 रोपनी क्षेत्रफलमा तरकारी खेती गर्दै आएका छन्। गाउँको सिरानमा रहेको परापूर्वदेखि चलन गर्दै आएको धाराको पानीलाई सङ्कलन गरी सिँचाइको व्यवस्था गरिएको छ। यहाँ उत्पादित अन्नबाली बाहेक काउली, टमाटर, बन्दा, लहरे बालीबाट उत्पादित तरकारीहरू उत्पादन गरी बिक्री गरेको र सोही तरकारी खेतीमा आत्मनिर्भर रहेको कृषकहरू बताउनुहुन्छ। नमस्कार, मेरो नाम चाहिँ सन्तोष भट्टराई, बगनासकाली 5 सुनादी पाल्पा। यो चाहिँ प्रधानमन्त्री कोषबाट वैदेशी रोजगारबाट फर्केका युवाहरूलाई लक्षित गरेर जुन बगनासकाली गाउँपालिकाबाट 20,000 रुपियाँ
प्रत्येक घरधुरीबाट पाइएको थियो। हाम्रो यस वडामा 5 घरधुरीले पाउनु भएको थियो, त्यो मध्ये म पनि एक हो। मैले चाहिँ त्यो 20,000 लगानीबाट टमाटर, काउली, बन्दा यस्तो लगाएर लगभग 1.5 लाख रुपियाँ आम्दानी चाहिँ प्राप्त गर्न सकेँ। साबिक दर्लम डाँडा गाउँ विकास समितिका सबै वडाहरूमा साना ठुला सवारी साधनहरू गुडिरहेका छन् भने दर्लम डाँडा र गरम डाँडाबाट लुम्बिनी प्रदेशको मुटुको रूपमा रहेको बुटोल दैनिक बस सेवा सञ्चालनमा रहँदै आएको छ। यस वडाभित्र ग्राभिटी र लिफ्टिङ गरी 551 घरधुरीले स्वच्छ खानेपानीको उपभोग गर्दै आएका छन्। आन्तरिक र बाह्य पर्यटनको क्षेत्रमा यस ओडाले बलियो पहिचान बनाएको छ। यस ओडालाई उत्तरी पाल्पाकै धार्मिक सांस्कृतिक धरोहरको रूपमा पनि लिन सकिन्छ। यस ओडाका साबिक दर्लम डाँडा गाविसभित्र रहेका गाउँहरू मध्ये दर्लम डाँडामा दर्लम महाकाली मन्दिर, शिव मन्दिर, नौ देवी मन्दिर, झाँक्री थान, भैर थान रहेका छन्। यस्तै साबिक वडा नम्बर 2 सुनसिद्ध गुफा, राम जानकी मन्दिर, भगवती मन्दिर, जगन्नाथ मन्दिर, बालकराम गुफा, रामानुज आश्रम, वेङ्कटेश्वर मन्दिर रहेका छन्। साबिक वडा नम्बर 3, 4, र 5 बराजु मन्दिरका साथै शहीद पार्क रहेको छ। यस्तै वडा नम्बर 6 कालिका मन्दिर, वडा नम्बर 7 गरनडाको चेचीकोट शिवालय र चण्डी मन्दिरका साथै वडा नम्बर 9 गेजा ठाटी र भैर झाँक्री मन्दिरले यस ओडालाई ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपमा परिचित गराएको छ। दर्लम महाकाली भगवती माताको दर्शन गर्न आन्तरिक तथा बाह्य धार्मिक पर्यटकको घुइँचो नै लाग्ने गर्दछ। यस्तै गरी सिद्ध गुफा रामदीले पनि धार्मिक पर्यटकलाई लोभ्याएको छ। पर्यटकीय आकर्षणको केन्द्रको रूपमा सम्भाव्यता बोकेको तल्लो कोलडाँडा, शहीद केवलगाह पार्क र भ्यू टावरको योजनाले आन्तरिक तथा बाह्य पर्यटनको आकर्षण बढाउन सहयोग पुग्ने देखिन्छ। श्री कृष्ण गण्डकीको पवित्र स्थल राम नदी धाममा रामदी घाटबाट करिब 5 किलोमिटर दक्षिण पश्चिम तथा पाल्पा जिल्लाको सदरमुकाम तानसेनबाट करिब 12 किलोमिटर उत्तर पूर्व दर्लम डाँडामा दर्लम महाकाली भगवती मन्दिर अवस्थित छ। दर्लम डाँडा निवासी स्वर्गीय पदम पाडी गैरेका पूर्वज कुलानन्द तारापतिहरूले विक्रम सम्बत 1930 सोही ठाउँमा महाकाली भगवतीको नित्य पूजा गर्दै आएका थिए। स्वर्गीय पदम पाडी गैरेले विक्रम सम्बत 1990 श्री दर्लम महाकाली भगवतीको सानो मन्दिर निर्माण गरी माटोको मूर्ति बनाई पूजाआजा सुरु गरेका थिए। हाल यो मन्दिर मनकामना मन्दिरको शैलीमा निर्माण गरिएको छ। हाल यो मन्दिर तामाको छानो र गजुर सहित प्यागोडा शैलीमा रहेको छ। मन्दिरको दक्षिणतर्फ सुन झाँक्री र चण्डी माईको थानका साथै पूर्वतर्फ महाकालीको उत्पत्ति स्थल रहेका छन्। यहाँको ऐतिहासिक किम्बदन्तीका कारण पनि यहाँ धार्मिक पर्यटकहरू बढी आकर्षित हुने गरेका छन्। किम्बदन्ती अनुसार विक्रम सम्बत 2010 कार्तिक शुक्ल त्रयोदशीको दिन राति सपनामा दर्लमका पदम पाणी गैरे र छिमेकी गाउँ मलेङका ज्योतिष हुमकान्त बस्याललाई महाकालीले आकाशवाणीको रूपमा मैले यस ठाउँमा यस समयमा बिहान ब्रह्म मुहूर्तको समयमा शिलाको रूपमा दर्शन दिनेछु र म सोही शिलामा विराजमान हुनेछु, अब उपरान्त माटोको मूर्तिमा पूजा नगरी सोही शिला ल्याई नृत्य पूजा अर्चना गर्नु भनी आकाशवाणीको रूपमा दीक्षा दिन। सोही दिनलाई प्रत्येक वर्ष उत्सवको रूपमा रथ यात्रा गरिन्छ। दुवैजनाले एउटै समयमा पाएको दीक्षामा महाकालीको विराट मूर्तिको दर्शन पाएकोले हालको मन्दिरभन्दा 200 मिटर पूर्वको सपाङ्गी भन्ने स्थानबाट सपनामा बताए अनुसार दुवैजनालाई मैले शिलाको रूपमा दर्शन दिनेछु भने बिहान ब्रह्म मुहूर्तमा यस ठाउँमा जानु भने अनुसार पदम पाणी गैरेले पूजाको सामग्री थालीमा लिई सोही ठाउँमा पानीको कुवा नजिकै उभिएर बसेका थिए। पालै पालो शिलाको दर्शन गरी त्यस स्थानबाट शिलारूपी माता महाकालीलाई उठाई पानी कुवाको डिलमा सुताई धोई पखाली गर्दै अर्को भक्त खानीछाप मलेङ निवासी ज्योतिष हुमाकान्त बस्याल पनि सोही ठाउँमा आइपुग्नुभयो। बस्यालले पनि आफ्नो सपनाबारे
सुनाउनु भयो। महाकालीको दीक्षा अनुसार आफू त्यहाँ आइपुगेको बताएपछि दुवैजनालाई सपनीमा एउटै दीक्षा मिलेको प्रमाणित भएको थियो। यसरी भेटिएको मूर्ति पखाल्ने क्रममा मूर्तिमा राखिएको पानी तत्कालै सुक्यो। यो क्रम केही बेरसम्म चल्यो। सोही क्रममा मूर्तिको पूजा आजा गर्दै पहिलो पटक दर्शन पाउने पदम पाडीकै नेतृत्वमा माताजीलाई खाटमा राखेर अबीर सिन्दुर चढाउँदै सानो पुरानो मन्दिरमा भित्राइएको थियो। जसअनुसार नृत्य पञ्चायन पूजा रुद्राभिषेक हवन र महाकालीको पूजा अर्चना निरन्तर चलिरहेको छ। माता महाकाली 2048 साल कार्तिक 22 गते राति 2 बजेदेखि बिहान 5 बजेसम्म बुटुल उपमहानगरपालिका अन्तर्गत भाडामा कोठा लिई बसेको अवस्थामा पदम पाणी गैरेका छोरा ठुला कान्छा भनेर चिने मग्न राज गैरेलाई प्रत्यक्ष रूपमा माता महाकालीले विराट रूपको दर्शन दिन महाकालीले दीक्षा दिन त मनोकामना भन्ने ठाउँमा गएको छैनस्, त्यहाँ जा, त्यहाँ पनि मै हुँ, म त्यहाँ सानो रूपमा छु, म यहाँ विराट रूपमा छु। मनोकामना भन्ने ठाउँको मन्दिर मलाई ज्यादै प्रसन्न छ र यहाँ पनि सोही अनुरूप मन्दिर बना। मन्दिर निर्माणका लागि तिमीहरूको 76 सदस्यहरू बस्ने गरेको मूल घरलाई भत्काएर जमिन ठिकठाक पारेर पुरानो मन्दिर समेत समेटिने गरी मन्दिर निर्माणको काम गर्नु भनी अराएअनुसार मनोकामना मन्दिरकै आकारमा प्यागोडा शैलीमा मन्दिर निर्माण गरी तामाको छानो राखिएको छ। माताले मन्दिर बनाउँदा मूलद्वार पूर्वतर्फ र सहायक द्वार दक्षिणतर्फ राख्नु भने दीक्षा दिन भने मन्दिरको उचाइको 2-3 मिटर उचाइ भएको त्रिशूल पूर्वतर्फ राख्न अर्याएकी थिइन्। मूल ढोका र दक्षिण ढोकाको अगाडि दायाँ बायाँ ठुला ठुला घण्ट राख्न र भक्तजनले चढाएका साना घण्टहरू मिलाएर राख्न माताले अराएको मग्नराज गैरेले बताउनुभयो। पञ्च पञ्चायन तथा गौरी शङ्कर शिव पञ्चायनलाई भुवनेश्वरी मन्दिर तथा भजन कीर्तन सत्सङ्ग निर्माण गरी स्थापना गरिएको छ। दर्लम महाकाली भगवती मन्दिर महत्त्वलाई हृदयाङ्गमा गरी त्यति बेलाको मन्दिर क्षेत्रलाई विस्तार गरी गोर्खा मनोकामना भगवती मन्दिरको आकारमा विक्रम सम्वत 2053 साल आश्विन महिनाको महानवमीको पुण्यतिथिको अवसरमा 58 वर्षसम्म माता महाकालीको पूजा गर्दै आएका पुजारी पुरुषोत्तम गैरेको करकलमबाट शिलान्यासको काम भएको थियो। त्यस्तै गरी 2073-74 सालमा निजकै छोरा थर्कराज गैरेको बारीको 20 भागबाट मन्दिरदेखि माताको शिला उत्पत्ति स्थल सपाङदीसम्म पक्की बाटो निर्माण गरिएको छ। हाल महाकाली भगवतीको मन्दिर 3 तलाको बनेको छ। 1 तलाको बरन्डामाथि पक्की ढलान छ भने 2 तलाको छानो प्यागोडा शैलीमा तामाको छानोले छाइएको छ। मन्दिर परिसरमा गुरुयोजना अनुरूप भुवनेश्वरी मन्दिर, भजन कीर्तन सत्तल सहितको शिवालय र होमकुण्ड र पुरानो मन्दिरको जीर्णोद्धार पुरातत्व विभागको सल्लाह अनुसार गरिएको छ। मूल मन्दिरको पूर्वतर्फ 2 तले 9 कोठी भवन निर्माण कार्य निर्माणाधीन अवस्थामा छ भने मन्दिर परिसरको गेट बनिसकेको र झाँक्री स्थानको चौपारी निर मूल प्रवेशद्वार विशेष रूपमा बनेको छ। यो मन्दिर जिल्ला प्रशासन कार्यालय पाल्पाबाट 2058 कार्तिक 16 गते दर्ता नम्बर 504 दर्ता भएको छ। मन्दिर परिसर हाल 12 रोपनी 5 आना 3 दाम 0 पैसा क्षेत्रफल भएको लाल पूजा प्राप्त जमिनमा रहेको छ भने किता नम्बर 149 को 6 रोपनी 2 दाम 3 पैसा क्षेत्रफलको पल्लो बारी पनि मन्दिरकै नाममा समावेश रहेको छ। मन्दिरको नाममा 18 रोपनी 6 आना 1 दाम 3 पैसा क्षेत्रफलमा फैलिएको जग्गा रहेको छ। उक्त जग्गा पदम पाडीका 8 भाइ छोराहरूले अंशबन्ड गर्नुअघि उक्त सबै जग्गा माताको नाममा छुटिआएका थिए। मूल मन्दिर पूर्वतर्फको 9 कोठी भवनको माथिल्लो तलामा रेलिङ सहितको भवन निर्माण गर्ने सामुदायिक वन वेद विद्यालय मन्दिर परिसरमा ढुङ्गा छाप्ने पानी ट्याङ्की र भ्यू टावर निर्माण गणेश र लक्ष्मी नारायणको मन्दिर साथै धर्मशाला निर्माणका काम क्रमशः अगाडि बढाउने गुरुयोजना रहेको छ। यसका लागि नेपाल सरकार
पुरातत्व विभाग जिल्ला समन्वय समिति सहित गाउँपालिका लगायतसित मन्दिर समितिले समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ। विक्रम सम्बत 2069 माघ 2 गतेदेखि 8 गतेसम्म मन्दिरलाई आर्थिक सहयोग पुर्याउने उद्देश्यले तत्कालीन छिमेकी गाविसहरू तथा अन्य सङ्घ संस्थाहरूको सहभागितामा पण्डित भीमकान्त पन्थी प्रमुख वाचकको रूपमा रहेको महायज्ञबाट सङ्कलन भएको 45 लाख रुपियाँ मध्य बचत रकमबाट मन्दिरको तामाको पाताले मूल छानो छाउने काम सम्पन्न भएको छ। तत्कालीन गाउँ विकास समिति, जिल्ला विकास समिति, भौतिक तथा भवन निर्माण कार्यालयबाट प्राप्त सहयोग, संस्कृति तथा पर्यटन मन्त्रालयबाट प्राप्त निरन्तर सहयोग रहेको छ। स्थानीय तथा बाह्य भक्तजनहरूबाट प्राप्त नगद तथा जिन्सी सहयोगबाट मन्दिर निर्माण तथा पूजा सञ्चालनमा सहयोग पुगेको छ। मन्दिरमा गरिने नित्य वार्षिक कार्यक्रमहरू। यस दर्लम महाकाली भगवती मन्दिरमा दैनिक पूजा पाठ परायणका साथै वार्षिक रूपमा मन्दिरमा थप धार्मिक कार्यहरू हुँदै आएको छ। जसअनुसार प्रत्येक वर्ष माता महाकालीको उत्पत्ति भएको दिन हरेक वर्ष कार्तिक शुक्ल त्रयोदशीको दिन बाजा गाजा भजन कीर्तन सहित माता महाकालीको रथ यात्रा गराउने प्रचलन रहिआएको छ। शिवरात्रिमा रुद्राभिषेक सहित भजन कीर्तन, चैती दशैँमा नित्य नवदुर्गा पूजा, परम्परागत सप्तशती चण्डीको विधान अनुसार र माता महाकालीको सतत प्रमोदको विधान अनुसारको पूजा गर्ने गरिन्छ। यस्तै गरी श्रीकृष्ण जन्माष्टमीमा श्रीकृष्ण जन्मोत्सव, श्रावण महिनामा बोलबमको जल चढाउने कार्यक्रमका साथै नवदुर्गामा बडादशैँ पूजा गर्ने गरिन्छ। यस समयमा अरू बेला भन्दा यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। कुनै शुभ कार्यका लागि महाकालीसँग भाकल गर्ने र भाकल पुरा भएपछि रोट बलि र पञ्चबलि लैजाने प्रचलन समेत रहेको छ। महाकाली मन्दिरको गुरुयोजना अनुसार हाल मूल मन्दिरको निर्माण कार्य सम्पन्न भइसकेको छ भने वनेश्वरी मन्दिर होमकुण्ड मूल गेटको निर्माणाधीन चरणमै रहेको छ। भगवती माताको आशीर्वादले आफ्ना मनोकांक्षा पूरा भएको भक्तजनहरूको अनुभव छ। धार्मिक आस्थाको केन्द्र रामदी सिद्ध गुफा दर्लम डाँडाको अर्को पहिचानको केन्द्र हो। धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित राम नदी धामको बेग्लै महत्त्व रहेको पाइन्छ। कृष्ण गण्डकी नदी हिन्दू धर्मावलम्बीहरूको धरोहर पवित्र स्थल हो। जसको केन्द्रमा रहेको राम नदी धाममा तथा यहाँ अवस्थित सिद्ध गुफाको छुट्टै महत्त्व रहेको छ। पौराणिक कथन अनुसार यस गुफाभित्र सत्य युगमा कपिल मुनिले, त्रेता युगमा हनुमान, रामचन्द्र र सीता भगवानहरूले र द्वापर युगमा बलरामले तपस्या गर्नुभएको धार्मिक विद्वानहरूको भनाइ छ। कलियुगमा पाल्पा राज्यका राजा मणिमुकुन्द सेनको पाल्पामा सुनवीर माझीले तपस्या गरेको र तपस्या गर्दा गर्दै गुफाभित्रबाट बाहिर नआई अल्लभ भएको भन्ने कुरा बग्नासकाली पाँच सुनादीका तत्कालीन व्यक्तिहरूको भनाइ छ। किम्बदन्ती अनुसार विक्रम सम्बत 1865 सालमा स्थायी घर छेर्लुङ रहेका उनी बाबुआमाको मृत्युपछि तानसेन नजिकैको गोर्खेकोट भन्ने गाउँमा मावली बस्दै आएका केशव भट्टराईले पाल्पाका राजा मणिमुकुन्द सेनलाई घोडाको बच्चो दिए बापत राजाले रामदी क्षेत्रको सुनादी भन्ने ठाउँको जग्गा उनलाई दिएछन्। सुनादी गाउँमै भट्टराईले पशुपालन गर्ने योजना बनाएपछि राजाले गोठ बनाउन समेत सघाई सुनवीर माझी नामक गोठालो राखिदिएका छन्। गोठालो भने रातको समयमा नजिकैको बगनास गाउँमा भजन गाउन जाँदो रहेछ। यो कुरा थाहा पाएपछि केशवले गोठमा निरीक्षण गर्न गएछन्। उनले गाई गोठमा बाघहरूले गाई भैँसीलाई पहरा दिएर राखेको देखेछन्। बिहान पख गोठालो फिलिली गरी उडेर आएछ। त्यसपछि भट्टराईले गोठालोलाई गाली गर्दै म सिद्ध हुँ भनी तलतिर गएर त्यहीँ गुफाभित्र पसेछ र त्यहीँ अलप भएछ।
पछि गाउँलेहरूले सोही स्थानमा पूजाआजा गर्न थालेछन्। त्यसैको आधारमा सुनसिद्ध अर्थात् सुन गुफा नाम रहेको किम्बदन्ती पाइन्छ। यसै किम्बदन्तीका आधारमा आसपासका गाउँ दर्लम डाँडा, खानीछाप, पिपल डाँडा, एमघा, चापानी लगायतका स्याङ्जाका जिल्लाका मालुङ्गा, कृष्ण गण्डकी गाउँपालिका क्षेत्रका साथै गुल्मी, अर्घाखाँसी जिल्लाका किसानहरूले गाई भैँसीको दुध ल्याएर चढाउने गर्दछन्। यसरी दुध चढाउँदा गाई भैँसी निरन्तर ब्याउँछ भन्ने जनविश्वास रहँदै आएको पाइन्छ। यस सुनसिद्ध गुफासित जोडेर अर्को ऐतिहासिक किम्बदन्ती पनि रहेको छ। विक्रम सम्वत 1965 सालमा गुफा नजिकैबाट काली गण्डकी पार गर्ने झोलुङ्गे पुल निर्माणको क्रममा यस गुफादेखि तल रहेको बगैँचामा चुना पकाउन थालेछन्। चुना पकाउँदा चुना नपाकेपछि ठेकेदारले धामीलाई देखाएछन्। धामीलाई झाँक्री आयो र सिद्ध उत्रिए भनेछन्, म सिद्ध हुँ, पहिले गुफासम्म जाने बाटो बनाइदिए र तेरो चुना पाक्छ। धामीले भनेअनुसार ठेकेदारले बाटो बनाइदिएपछि मात्र चुना पाकेछ। त्यही पहाड कोपेर बनाइएको बाटो गुफा मन्दिर जाने बाटोको रूपमा अहिलेसम्म रहेको छ। यसरी सिद्धको शक्ति रहेछ भन्ने कुरा घटनाक्रमबाट जनमानसमा प्रभाव पर्न थाल्यो। गुफामा जाने बाटो बनिसकेपछि सन्त महात्माहरू आएर बस्न थाले, जसले गर्दा भक्तजनहरूको उपस्थिति बाक्लो हुँदै गयो। 2010 सालमा खण्डेश्वर बाबा भन्ने साधु त्यहाँ आए। उनले एउटा हात सधैँ माथि उठाएर राख्थे। यसरी उनले एउटा हात सिद्धलाई चढाए। उनको देहान्तपछि तारापुरी, टिकाराम अधिकारी, नरभूपाल लगायतका महात्माहरूले मन्दिरको पूजापाठलाई निरन्तरता दिए। त्यसपछिका क्रममा हाल मोहनीलाल बाबा र विष्णुप्रसाद बस्यालबाट पूजाआजा चलिरहेको छ। यस मन्दिरभित्र प्रवेश गर्दा करिब 5 मिटर लम्बाई र 4 मिटर चौडाइ रहेको गोबन साँपको आकृति जस्तै गुफाको बनोट देखिन्छ। त्यसका बीचबीचमा सर्पका बच्चाहरूको आकृति, गणेश भगवान्, शिव पार्वती र सिद्धको प्राकृतिक स्वरूपका साथै पानीको सानो तलाउ, तलाउमा माछा देख्न सकिन्छ। यसै मन्दिर भागमा अखण्ड दीप जलिरहेको छ भने सिद्ध बाबाको बायाँ भागबाट पश्चिम उत्तरको भागमा करिब 2 मिटरको गोलाइको सुरुङ देखिन्छ। यस गुफामा झन्डै 100 वर्षभन्दा अघिदेखि निरन्तर अखण्ड ध्वनि बल्दै आएको मन्दिरका व्यवस्थापन समितिले जनाएको छ। मन्दिरलाई संस्थागत बनाई दिगो विकासका लागि विक्रम सम्म 2068 सालमा जिल्ला प्रशासन कार्यालय पाल्पमा श्री सिद्ध गुफा धार्मिक पर्यटकीय क्षेत्र विकासको नाममा दर्ता भई विभिन्न किसिमका भौतिक कार्य गर्दै आएको छ। विगतको तुलनामा भौतिक रूपमा सुधार भएको मन्दिरमा भक्तहरूको आस्था बढ्दै गएको पाइन्छ। दैनिक रूपमा हुने पूजा पाठ, रुद्री, अखण्ड दीप जस्ता कार्यहरूले भक्तजनहरूलाई थप आकर्षित बनाएका छन्। यस मन्दिरमा हरिबुदनी एकादशी, शिवरात्रि, माघे सङ्क्रान्ति, साउन महिनाको सोमबार, वैशाखी सङ्क्रान्तिका साथै अन्य विशेष दिनहरूमा दर्शनार्थीहरू पुग्ने गरेका छन्। सिद्ध गुफा जाने बाटोमा रामजी बजार छ। यहाँ करिब 500 मिटर वरपर टम्म मिलेर रहेका साना ठुला घर, होटल तथा रेस्टुरेन्टहरू रहेका छन्। यो ठाउँ बग्नासकाली गाउँपालिकाको दर्लम डाँडा, खानीछाप, यमघा र रम्बा गाउँपालिकाको पिपल डाँडासँग जोडिएर रहेको छ भने गण्डकी प्रदेश अन्तर्गत गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गासँग जोडिएर रहेको छ। यसलाई चारैतिरबाट अग्ला डाँडाहरूले घेरेका छन्। यहाँ विभिन्न किसिमका मठ मन्दिर, विद्यालय, प्रहरी चौकी, दुग्ध सहकारी, कृषि उपज र बचत ऋण सहकारी संस्था रहेका छन्। पाल्पा र स्याङ्जालाई जोड्ने नेपालकै सुन्दर सर्वपरिचित पुल यहाँ रहेको छ। यो पुल 93 मिटर लामो रहेको छ भने उक्त पुलले सबैको मनलाई लुभ्याउने अहिले सेल्फी पुलको रूपमा सबैको आकर्षणको केन्द्र बनेको छ। यो पुलको बीच भागमा उभिएर उत्तर दक्षिण हेर्दा काली गण्डकीको निलो हरियो दृश्य, सुमधुर बेग, त्यहाँको वरपर व्यवस्थित तटहरू, अग्ला होचा, पहाडहरूले बनेको दृश्यले सबैको मन लोभ्याउने गर्दछ। कालीगङ्गा स्नान गरी सिद्ध बाबाको दर्शन गर्न आउने भक्तजनका कारण रामदी क्षेत्र धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण रहेको छ।
लुम्बिनी प्रदेशको पाल्पा जिल्लाको बगनास्काली गाउँपालिका वडा नम्बर 5 तथा गण्डकी प्रदेश स्याङ्जा जिल्लाको कल्याङ नगरपालिका 1 को संगम स्थल राम नदी धाम रामदी हो। यस क्षेत्रमा युगौँ युगदेखि ऋषि मुनि योगी सन्त महात्माहरूले तपस्या गर्दै आउनु भएको पवित्र धार्मिक स्थलको रूपमा परिचित रहेको छ। यस राम नदी धाममा वरपर छिमेकी गाउँमा पनि धार्मिक स्थलहरू रहेका छन्। यस क्षेत्रमा योगी नरहरिनाथले राम नदी धामको संज्ञा दिई दुई पटक कोटी होम लगायतका अनेकौँ यज्ञ गरी चार धाम लगायतका विभिन्न धार्मिक देव स्थलहरूबाट शिला मूर्तिहरू ल्याई राख्नुभयो। हिन्दू धर्मावलम्बीहरू जो चार धाम जान सक्नु हुँदैन उहाँहरू राम नदी धाममा आएर चार धामको पुण्य कमाउन सक्ने बनाउन महत्त्वपूर्ण कार्य गर्नुभयो। राम नदी धाम क्षेत्रमा हरिबोधनी एकादशी माघे संक्रान्ति वैशाखी संक्रान्तिको अवसरमा मेला लाग्नुको साथै अन्तिम दाह संस्कार श्रद्धा लाखबत्ती बाल्ने तोरण तार्ने रुद्री भागवत गायत्री जप अनुष्ठान सत्यनारायण पूजा जस्ता कार्यहरू हुने गर्दछन्। सिद्ध गुफा धार्मिक पर्यटकीय क्षेत्रका विकासका सम्भावनाहरू निम्नानुसार छन्। राम नदी धाममा धार्मिक क्षेत्र भएकोले यस क्षेत्रको विकासका लागि होमस्टे स्थापना आवश्यक देखिन्छ। सिद्ध गुफा आएका धार्मिक पर्यटकहरूलाई बगनास्कालीभित्र रहेका ओडाका ठाउँ ठाउँमा घुमाउन स्तरीय गाडीको सुविधा दिएमा घुमाउन सकिने। बगनास्काली गाउँपालिका राम नदी धामको चिनो बगनास्काली गाउँपालिकाभित्र रहेका सम्पूर्ण पर्यटकीय क्षेत्रको फोटो छायाङ्कन गरी कार्यालयमा राख्ने भक्तजनहरूलाई मायाको चिनो स्वरूप तत्कालै फोटो खिचेर दिने व्यवस्था बगनास्काली गाउँपालिकाको सम्भावित क्षेत्रभित्र फुल खेती पूजा सामग्रीको उत्पादन जस्ता कार्य गर्न सकिने लोक संस्कृति झल्कने झाँकी प्रदर्शनी स्थल बनाउन सकिने र धार्मिक पर्यटकीय आगमनले यातायात कृषि होटल व्यवसाय होमस्टे लगायतका क्षेत्रमा टेवा मिल्नेछ। संस्कृति संरक्षणमा भरेकटुङ र सुनाबीको भूमिका यस ओडामा विविध संस्कार संस्कृति रीतिरिवाज अनुसार मानिसका दैनिकीहरू चल्दै आएका छन्। विशेषत मगर र ब्राह्मण समुदायको करिब बराबरी बाहुल्यता रहेको यस समुदायमा आफ्नो धार्मिक संस्कृति अनुसार क्रियाकलापहरू गरेको पाइन्छ। खास गरी मगर समुदायका मानिसहरूले बनाउने चाडहरूमध्ये दसैँ तिहार तिजका साथै माघे संक्रान्ति चण्डी पूर्णिमा मगर दिवस विशेष हुन्। साबिक वडा नम्बर 3 भरेकटुङमा माघे संक्रान्तिको बेला यहाँका मानिसहरू आफन्तजन पाहुनाहरूलाई बोलाई मिठा मिठा परिकार जस्तै सेलरोटी विशेषत बारा बटुक तरुल लगायतका परिकार बनाई खुवाउने र नाचगान गर्ने गर्दछन्। खास गरी यस समुदायमा माघे संक्रान्तिलाई आफ्ना पितृहरूको सम्झनामा मनाइने चाडको रूपमा लिने गरेको स्थानीय समाजसेवी टोप बहादुर खाम्चाले बताउनुहुन्छ। मुख्यत किन पितृहरूलाई हामीले सम्झिने त भन्दाखेरि हामीले आफ्नो पितापुर्खाहरूलाई हामीले भगवान् सरह जसले पनि आफ्नो पितापुर्खालाई चाहिँ भगवान् सरह मान्ने एउटा संस्कार छ त्यही अनुसार हाम्रो यो मगर समुदायले पनि हाम्रो पुर्खाहरूलाई सम्झिने दिन सबै खाले खेतीबालीहरू यतिखेर चाहिँ पाकिसक्ने र अब हामीले पनि खान्छौँ अब तपाईँहरूले पनि खानुहोस् भनेर चाहिँ पितृहरूलाई पितापुर्खाहरूलाई मरेर गएको पितापुर्खाहरूलाई चाहिँ सम्झिने र आजकै हिजो एक छाकी बसेर अनि आज बिहान नहाइ धुवाई गरेर पितापुर्खाको नाममा चाहिँ दाल चामल लिएर गएर चाहिँ एउटा मुठी राखेर अनि फेरि उहाँहरूलाई चढाएर अब तपाईँले पनि खानुहोस् अब हामीले पनि खान्छौँ भन्ने एउटा चाहिँ यो यस्तै गरी ब्राह्मण समुदायका मानिसहरू पनि संस्कार र संस्कृतिको संरक्षणमा आफ्नै खालको भूमिका निर्वाह गरेको पाइन्छ। समय समयमा धर्म संस्कृतिको संरक्षणमा गरिने कार्यहरूलाई बचाइराख्न साबिक वडा नम्बर 2 अग्रस्थानमा रहेको छ। यस ठाउँमा एकजना भट्टराई बाजेका सन्तानहरू बसोबास गर्दै आएका छन्।
उनीहरू सुनारीको पहिचान बचाउन र उक्त ठाउँलाई व्यवस्थित गर्न संस्कार र संस्कृतिको संरक्षण गर्न नयाँ पुस्तालाई संस्कृति संरक्षणमा अगाडि बढाउनका साथै सुनारीको विकास र पहिचानको लागि धार्मिक पर्यटकहरू भित्र्याउने उद्देश्यले ब्राह्मण होमस्टे खोल्ने तयारी गरेको बगनास्काली गाउँपालिका कार्यपालिका सदस्य खुमादेवी भट्टराईले बताउनुहुन्छ। एउटा ब्राह्मण समाज मात्रै एउटै बाजेको सन्तान हामी पुरै 30 घरै हामी भट्टराई दाजुभाइ एउटै छौँ र हाम्रो यस भजन कीर्तन संस्कृति एउटा धार्मिक र पर्यटकीय स्तरको रूपले पनि हामीले एउटा पहिचान गर्न अझै पनि सकिरहेका छैनौँ र अहिले एउटा स्थानीय त परदेश सङ्घ सरकार आइसकेपछि अब हामीले एउटा परदेश सरकार सामु यो दर्लम डाँडा एउटा दर्लम महाकाली रामदी सिद्ध गुफाको साथसाथै हामी सुनादीका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले एउटा हामीले परदेश सरकारलाई यो हाम्रो ब्राह्मण होमस्टे खोल्नको लागि र यहाँको एउटा भजन कीर्तनको र एउटा यो नेपालमा जो एउटा ब्राह्मण होमस्टे नभएको र यस्तो धार्मिक पर्यटकीय स्थलको रूपमा पहिचान नभएको र एउटा ब्राह्मण अलिकति पछाडि परेको र यो नेपालभरि गुरुङ मगर होमस्टे भएको र ब्राह्मण नभएको हुँदा हामीले पनि अहिले यो सुनादीलाई एउटा ब्राह्मण होमस्टे यही हाम्रो भजन कीर्तनको संस्कारलाई अगाडि बढाउनको लागि भोलिका हाम्रा भावी पुर्खाहरूले पनि यसलाई फेरि बिर्सदै जाने हो कि भन्ने उद्देश्यका साथ हामीले यही सुनादीमा अब विगत फेरि आगामी 2-3 महिनाभित्रबाट हामीले एउटा ब्राह्मण होमस्टे यहाँको यो भजन कीर्तनको सांस्कृतिक इतिहास र एउटा दर्लम काली र रामदी सिद्ध गुफाको पनि पहिचान हुने हिसाबले र धार्मिक पर्यटकीय सम्पूर्णलाई हामीले पर्यटकहरूलाई भित्र्याउनको लागि पनि हामीले यो एउटा भजन कीर्तनको लागि हामीले एउटा परदेश सरकार समान होमस्टेको माग गरेका छौँ। शहीद केवल गहा स्मारक साबिक दर्लम डाँडा गाउँ विकास समिति कुरा नम्बर 4 हाल बगनास्काली गाउँपालिका 5 निवासी स्वर्गीय कुलवीर गहा मगरको नाति स्वर्गीय मानबहादुर गहा मगर र आमा खिमकुमारी गहा मगरको काइलो छोरा वर्ष 28 को शहीद केवल गहा मगर कुबेर नेपालको माओवादी जनयुद्धकालीन राजनीतिक इतिहासमा विक्रम सम्मत 2058 सालमा पाल्पा जिल्लाको प्रथम जनसरकार प्रमुख हुनुहुन्थ्यो। 2023 साल भाद्र 3 जन्मिनु भएका शहीद केवल गहा मगर इमान्दार निष्ठावान र क्रियाशील कम्युनिस्ट नेता हुनुहुन्थ्यो। 2054 सालमा तत्कालीन नेकपा माओवादी पाल्पाका संस्थापक सदस्य 2056 छापामार दस्ताको प्रमुख पाल्पा जिल्ला पश्चिम र मध्य इलाका इन्चार्ज समेत रहँदै 2058 मङ्सिर 11 चलेको सङ्कटकालको जटिल परिस्थितिमा जिल्लाका वरिष्ठ सचिवालय सदस्य रहनुभएका शहीद केवल गहा मगरको लाल सेना एवं जनयुद्धका जनमुक्ति सेना व्यवस्थापनका क्रममा तत्कालीन शाही सरकारको सेनाले सेल्टरमै घेराबन्दी गरी 2058 पौष 4 हत्या गरेको थियो। उहाँको सम्मान र सम्झनामा अर्धकत प्रतिमा सहित केवल गहा मगर स्मृति खेल मैदान स्थापना गरिएको छ। यो ठाउँबाट पाल्पा जिल्लाका विभिन्न स्थानहरूको साथै स्याङ्जा लगायत काली गण्डकीको दृश्य अवलोकन गर्न सकिने हुँदा यस ओडाले पर्यटकीय स्थलको रूपमा विकास गर्न भ्यू टावर निर्माणको अवधारणा ल्याइएको ओडा अध्यक्ष ईश्वर कुमार राणा। खास गरी हाम्रो बन्दकाली गाउँपालिका अनर पाँच डबरा पाल्पाले यो बन्दकाली अनर पाँचको धार्मिक सांस्कृतिक पर्यटन विकासको लागि हामीले विगत वर्षदेखि नै यसलाई मनका साथ हेरिरहेका छौँ र हामीले यो क्षेत्रको धार्मिक पर्यटकीय बोध क्षेत्रको विकासको रूपमा विकास गर्नको लागि हामीले आर्थिक वर्ष 2073-74 र
पत्रकार क्षेत्रमा हामीले भौतिक रूपमा हामीले बजेटहरू विनियोग गरेका थियौँ र आर्थिक वर्ष हामीले 77-77 हामीले या धार्मिक क्षेत्रको एउटा भौतिक रूपमा मात्रै विकास नगरेर यसलाई प्रचारको रूपमा पनि काम गर्न सक्यो भने बजेट विनियोग गरियो भने पार हामीले यो क्षेत्रको धार्मिक पर्यटन क्षेत्रको महत्त्व बन बनेन भन्ने उद्देश्यले हामीले आर्थिक वर्ष 77-77 हामीले होरिङ गोरहरू ठाउँ ठाउँमा राख्ने काम गऱ्यो। दर्शनमा हामीले मोटर पाल्पाको सिन्था बाबा तानसिनको टुरिखेलमा अनि वनकारी वार्ड नम्बर 9 चिरान्जी भान्जेङमा र हामीले त्यसै गरी हामीले खारी गाउँ डलम चाप्पाजी जाने बाटोमा हामीले ढेरो भान्जेङमा डनुङ्गामा र हामीले रामलीको पर्यटक नदीकै भरिङको लागि हामीले बजेट विनियोग गरेर काम सम्पन्न भएको छ र यस वर्ष हामीले आर्थिक वर्ष 77-78 लागि हामीले एउटा वित्त चित्तको मान्यबाट हामीले यसलाई यहाँको ऐतिहासिक यहाँको पर्यटनको क्षेत्रमा ऐतिहासिक महत्त्वको बारेमा हामीले प्रचार गर्नुपर्छ र या पर्सेन्ट बाण्डमा आन्तरिक बाहिरी पर्यटकहरू भित्याउनु पर्छ भन्ने उद्देश्य हामीले बजेट विनियोग गरेका छौँ र त्यही बजेट विनियोगबाट हामीले वित्त चित्त एउटा तयार बनाउने हामीले सुन बनाएका थियौँ र त्यही अनुसार यो वित्त चित्त तयार भएको छ र यस यो वित्त चित्तको माध्यमबाट यो मनखाली वन पार्कको रामजीको सिन्त गुफा र दलुप महाकाली मन्दिरमा आउने आन्तरिक बाहिरी पर्यटकहरूको मान्यबाट यहाँको विशेष गरी यहाँको सांस्कृतिक यहाँको सामाजिक मात्र नभएर यहाँका व्यापारीहरू यहाँका आएर जनताको एउटा आर्थिक रूपमा एउटा टेवा पुग्ने छ भन्ने उद्देश्यको साथ हामीले यो वित्त चित्त पारेका हो। धन्यवाद।